नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम इस्युको साथमा म सुषमा छु। विशेष गरी समसामयिक विषयवस्तुमा हामी केन्द्रित हुने गर्छौं। छठ पर्व 4 दिनसम्म उल्लासपूर्ण रूपमा मनाइने यो पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सम्पन्न भएको छ। छठ पर्व यो पटक अलिकति फरक रह्यो किनभने विगतका वर्षहरूमा आफ्नो घर छेउमा अथवा आफ्नो गाउँठाउँमा भएका नदी तलाउ किनारमा गएर सूर्यदेवको उपासना आराधना गरी छठ पर्व सामूहिक रूपमा मनाउने गरिन्थ्यो। तर यो पटक भने कोरोना भाइरस संक्रमणका कारण अलि फरक रूपमा घरमै घर छेउमै भनौं आफ्नै परिवारमै केन्द्रित रहेर कतिपयले छतमै पनि सानो एउटा पानी जम्मा गरेर सूर्य देवताको पूजा आराधना गरी छठ पर्व मनाएको अलिकति फरक प्रसंग रह्यो पटक। र यो पटकको छठको रौनक कस्तो रह्यो, विभिन्न जिल्लामा छठ पर्व फरक फरक रूपमा मनाउँदै गर्दाखेरि कस्तो रह्यो, त्यहाँको माहौल छठको पर्व यो वर्षको कस्तो रह्यो, यिनै प्रसंगलाई आजको कार्यक्रम प्राइम इस्युमा जोड्ने प्रयास हामी गर्दैछौं। उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ पर्व सम्पन्न भएको छ। आज बिहानै सूर्यलाई अर्घ दिएपछि 4 दिन अघि सुरु भएको छठ विधिवत रूपमा सम्पन्न भएको हो। सबैभन्दा पहिला हामी बारा तर्फ लाग्दैछौं। बाराबाट हाम्रा संवाददाता श्रीकान्त गुप्ता हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। श्रीकान्त जी, हजुर हजुर नमस्ते। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर। कस्तो रह्यो यो पटकको छठ पर्वको बारामा समग्रमा जानकारी गराइदिनुस् न। आज यो अझ त सूर्य आज समापन भएको छठ यतातिर छठ भयो तर सामाजिक दूरी कायम नै भएको अलिकति भएको छैन। तर जिल्लाहरूमा पनि हाट बजारमा पनि अवस्था मार्केटमा पनि त्यसै सामाजिक दूरी कायम भएको छैन। तर छठ यतातिर मनाउनु भएको छ। त यता हिजो बेलुकातिर सूर्य अस्ताउने समयमा पनि यहाँ मनाउनु भयो अनि आज बिहानै सूर्य उदाउने समयसम्म छठ मनाउनु भएको छ। छठ जस्तो भनौं न विगतका वर्षहरू भन्दा कोरोना संक्रमणका कारण यो पटकको छठ पर्व अलिकति प्रभावित बन्यो हैन। घर घरमै केन्द्रित भएर छठ पर्व मनाउन सरकारले निर्देशन नै दिएको थियो। यो अवस्थालाई लिएर जति पनि छठ पर्व मनाउने धर्मावलम्बीहरू हुनुहुन्थ्यो उहाँले मनाउँदै गर्दा कस्तो किसिमको केही प्रतिक्रियाहरू दिनुभयो, केही कुराकानी गर्न पाउनु भयो कि पाउनु भएन श्रीकान्त जी? यतातिर सरकारले को निर्णय अनुसार घरमै बसेर छठ पर्व मनाउनको लागि निर्देशन पनि दिनुभएको थियो। तर यता बारा जिल्लामा पोखराको आँटमा एकै ठाउँमा भेला भएर यहाँको स्थानीयहरू तिनीहरूले छठ पर्व मनाउनु भएको छ अनि मनाउनु भएको थियो। हजुर हजुर। विगतका वर्ष र अहिलेको फरक के पाउनुभयो? जस्तो पहिले भने खोला किनारमा अथवा भनौँ ताल तलाइया जहाँ छ त्यहाँ गएर समूहमा गाउँका सबैजना जम्मा भएर मनाउने प्रचलन थियो। त्यसमा केही फरकपना पाउनुभयो कि त्यहाँका स्थानीयहरूले विगतको जस्तै गरेर यो पर्व मनाएको देखिन्छ यो वर्ष पनि? कोरोना भाइरसले गर्दा त अलिकति फरक यतातिर त भेटिएको छैन। तर पोखरा ताल तलाइयाको अगाडि गएर सबै एकै ठाउँमा भेला भएर यतातिर सबै मनाउनु भएको छ। हजुर, कहाँ विशेष रौनक हुन्छ छठमा बारामा? बारामा तपाईँको महागढीमै नगरपालिका कलैया उपमहानगरपालिका सिमरनगढ नगरपालिका लगायत अन्य पालिकामा सबै एकै ठाउँमा बसेर छठ मनाउने गरेको छ। हजुर, अलिकति छठ भनौँ न ठाउँ अनुसार यो छठ विधि पनि फरक हुन्छ भनिन्छ। बारामा त्यस्तो फरक विशेषता केही छ पर्व मनाउँदै गर्दा? पर्व मनाउने अन्य साल जस्तो त यतातिर त्यति देखिएको छैन। तर यतातिर देखिएको छैन। पहिले जसरी एकदम राम्रो तरिकाले मनाउनु भएको छ एकै ठाउँमा सबै बसेर अनि एकै झुन्ड बसेर त्यस्तो खालको मनाउनु भएको छ। हजुर, अब आज उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न भनिन्छ। यसपछि के हुन्छ? आज दिनभरि चाहिँ उहाँहरूले के गर्नुहुन्छ पर्व सम्पन्न भएपछि? आज छठ पर्व त्यहाँ घाटबाट घरमा आएर पबनी गर्नु थियो। त्यसले अब घरमा खाना खाएर दिनभरि आराम गर्ने र आफ्नो आफ्नो काममा सबै लाग्ने गरेको। भनेपछि अब आफ्नो काममा लाग्नुहुन्छ। उहाँहरूले मनाउने पर्वको सम्पूर्ण विधि चाहिँ पुरा भइसकेको छ। हजुर, छठ पर्व मनाउँदाखेरिको जनविश्वास के छ? पर्व कस्तो आस्था र विश्वासले मनाइन्छ बारामा? हजुर, कतै आवाज हेलो। छठ पर्व भनौँ न एउटा चर्मरोग निको हुने, सन्तान प्राप्ति हुने विश्वास गर्ने गरेका छन् व्रतालुहरूले हैन। बारामा चाहिँ कस्तो जनविश्वास छ? उहाँहरू कस्तो आस्थाले चाहिँ व्रत बस्नुहुन्छ छठको? सबै आफ्नो आस्थाको अनुसारले फरक अनुसारले मनाउनुहुन्छ। कसैले आफ्नो धन सम्पत्तिको लागि, कसैले आफ्नो बाल बच्चा
बालबच्चा प्राप्त गर्नको लागि मनाउनुहुन्छ भने कसैले आफ्नो भाकल भकेको हुन्छ त्यो पुरा हुन्छ, त्यस कारणले उनीहरू सबै मनाउनुहुन्छ कता। हजुर, हस्, जानकारीको लागि धन्यवाद। संवाददाता श्रीकान्त गुप्ता बाराबाट जोडिनु भएको थियो। विशेष गरी खासै धेरै प्रभाव नपरेको कोरोना भाइरसको संक्रमण हुँदै गर्दा पनि सामान्य रूपमा नै बारा जिल्लामा छठ पर्व सम्पन्न भएको भनेर उहाँले हामीसँग कुराकानीमा जानकारी गराउनु भएको छ। तर समग्रमा भन्ने हो भने यसपटक कोरोना भाइरस संक्रमणका कारण मानिसहरूले घरमा नै बसेर छठको विधि पूरा गर्नुपर्ने अवस्था थियो। छठ पर्वको समापनसँगै यो लगभग 36 घण्टाको उपवास हुन्छ, त्यो उपवास पनि सकिएको छ। सूर्योदय हुनु अगावै जलाशय नदीमा पुगेर श्रद्धा र भक्तिका साथ पूजा गर्दै सूर्यलाई अर्घ दिएर पर्व मनाउने चलन छ। विशेष गरी मिथिला क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय तराईका सबै जिल्लाका साथै पहाडी जिल्लाहरूमा पनि मनाउने गरिन्छ। यहाँ काठमाडौँ उपत्यकाभित्रको कुरा गर्ने हो भने पनि यहाँ पनि विभिन्न स्थानहरूमा जस्तो कि पशुपति नजिक गौरीघाटमा पनि पहिले लामो एउटा मनाएर त्यहाँ धेरै तयारीहरू गरेर छठ पर्व मनाउनको लागि घाट नै सजाउने गरिन्थ्यो। तर यो पटक भने कोरोना संक्रमणका कारण त्यस्तो भएन। त्यसै गरी रानी पोखरी, कमल पोखरीमा पनि छठ मनाउने परम्परा थियो। विशेष आयोजक समूह समितिहरू नै गठन गरेर छठ पर्व मनाउने प्रचलन थियो। तर यो पटक रानी पोखरी, कमल पोखरी, त्यस्तै गरी थापाथलीमा बागमती किनारमा पनि छठ मनाउने गरिन्थ्यो। त्यस्तो पनि यसपटक हुन सकेन। आफ्नै घरमा केन्द्रित भएर छठ पर्व मनाउनु पर्ने बाध्यता रहेको थियो। अब हामी महोत्तरीतर्फ लाग्दैछौँ। महोत्तरीबाट हाम्रा संवाददाता दीपक पाण्डे हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दीपकजी, हजुर सुषमाजी, कस्तो रह्यो यो वर्षको छठ महोत्तरीमा? एकदमै निष्ठा एवं पवित्रताको पर्व मानिएको छठ पर्व प्रत्येक वर्ष यस वर्ष पनि एकदमै हर्षोल्लासको साथ मनाइएको छ। किनभने एकातर्फ कोरोनाको कहरले विश्वव्यापी सङ्कटमा रहेको अवस्थामा पनि यो वर्ष पनि छठमा खासै त्यस्तो कोरोनाको कहर देखिएन, खास गरेर मिथिलाञ्चलमा। खास गरेर छठको कुरा गर्ने हो भने भव्यताका साथ तराई मधेसका जिल्लाहरूमा हुन त देशभरि विश्वमै छठ मनाउने चलन भइसकेको छ, तर मिथिलाञ्चलमा खास गरेर एकदमै भव्यताका साथ मनाउने गरिन्छ। यसपालि पनि छठ चाहिँ एकदमै हर्षोल्लासका साथ मनाइएको छ। खास गरेर जनकपुरको गङ्गा सागरमा चाहिँ भव्य रूपमा मनाउने गरिन्छन्। प्रसिद्ध नै मानिएको छ मिथिलाञ्चलभरिकै जनकपुर गङ्गा सागर। त्यस्तै महोत्तरीको कुरा गर्ने हो भने महोत्तरीमा पनि जलेश्वर लगायतका स्थानीय तलाउहरूमा, नदीहरूमा श्रद्धालुहरू एकदमै हर्षोल्लासका साथ पर्वहरू मनाइएको छ। त्यस्तै खास गरेर के भन्छ बजारहरूको कुरा गर्ने हो भने बजारहरूमा पनि उतिकै जति पहिला चाहिँ एकै दिन एकदमै भिडभाड हुने गरेको थियो त्यस्तो देखिएन। पहिलादेखि नै दिवाली सुरु भएदेखि नै छठको सामानहरू किन्ने गरेको देखिएको छ। खास गरेर बजारहरूमा त्यति भिडभाड देखिएन। त्यही पनि अब छठ चाहिँ पहिलाकै तुलनामा यो वर्ष पनि हर्षोल्लासका साथ मनाइएको छ, खास गरेर मिथिलाञ्चलमा। तर यहाँ के छ भनेदेखि जुन चाहिँ खास गरेर जुन चाहिँ असाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ, खास गरेर साँझको अर्घ भनिन्छ, त्यो दिन चाहिँ घाटमा जाने चलन पहिला थियो। तर यसपालि एक दिन अगावै नै खरनाकै दिन चाहिँ जनकपुर गङ्गा सागरहरूमा घाटमा पुगेको अवस्था छ। किनकि एकै दिन जाँदा बढी भिडभाड भएको हुनाले एक दिन अगाडि नै गएर छठ चाहिँ मनाउने गरेको छ। भनेपछि त्यो स्वास्थ्य सतर्कता अप्नाएको पनि पाइयो, उहाँहरू पनि सतर्क रहनुभयो, त्यसैले पालै पालो घाटमा गएर छठको पूजा सम्पन्न गरेको अवस्था रह्यो। जुन चाहिँ पहिला जति चाहिँ सुरुमा जुन कोरोना थरे, कोरोनाबाट यो हुन्छ यस्तो हुन्छ भनेर जुन चाहिँ पहिला जुन थियो नि मान्छेहरूमा, त्यो अब देखिरहेको छैन कि अब कोरोना केही छैन कि केही हुँदैन भनेर। त्यस्तो यहाँ चाहिँ खास गरेर मिथिलाञ्चलमा तराई मधेसमा त्यस्तै देखिन्छ कि अब कोरोनाको खासै त्यस्तो पहल न कहीँ मास्क लगाइएको देखिन्छ, न सेनिटाइजर लगाइएको देखिन्छ, न कुनै कार्यालयहरूमा त्यस्तो केही सतर्कता अप्नाएको कोरोना छैन भनेर यहाँ अब एकदमै महसुस हुन थालेको छ। हजुर, त्यस्तोमा के पिसिआर टेस्टहरू पनि त प्रभावित हुने भयो नि होइन दीपकजी? यसको दीर्घकालीन रूपमा असर पार्छ नि त यस्तो परिस्थितिले? एकदमै पिसिआर टेस्ट कहाँ भइरहेछ नि त। पिसिआर टेस्ट नामको लागि भइरहेछ, जुन चाहिँ यसमा पनि अब पिसिआर टेस्ट गराउनलाई पावर र पैसा पहुँच भएको देखिन्छ। हजुर, सामान्य व्यक्तिले कहाँ पिसिआर टेस्ट गराउन त खोजिरहेको छैन नि त, उनीहरू गराउन सकिरहेको छैन नि त। कोरोना लागेको व्यक्तिलाई आइसोलेसनमा भर्ना गरिदिने, त्यसपछि 14 दिन राखिदिने, फेरि घर पठाइदिने बिना टेस्टकै।
हजुर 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 त्यस्तो अवस्थामा सर्वसाधारणले कोरोना छ अरे भनेर महसुसै गरिरहेको छैन कि एकदमै अब नभए पनि म सतर्कता अपनाउने पनि के जे होला देखल जाला। भनेपछि जस्तो भन्नु न, तपाईँले भन्नुभयो उहाँहरू गङ्गा सागर घाटमै जानुभयो, छठ पूजा गर्नुभयो, तर त्यति बेलामा पूजा आराधना गर्दा मास्क लगाउने त्यो नियमहरू चाहिँ उहाँहरूले पालना गरेको देखिएन। छैन त्यति एकदमै त्यो पहिलाकै जस्तै यसपालि पनि मनाइएको। हजुर, त्यस्तोमा केही थिएन जस्तो सुरक्षाकर्मीहरू पनि त्यहाँ थियो होला, भिडभाड नहोस् अथवा भनौँ त्यहाँ कुनै किसिमको अप्रिय घटना नहोस् भन्नको लागि पनि जहाँ धेरै भिडभाड हुन्छ त्यहाँ सुरक्षाकर्मीहरू परिचालन हुने अवस्था हुन्छ, त्यस्तो उहाँहरूले कुनै पनि किसिमको भनौँ न सल्लाह सुझाव दिने अथवा यस्ता नियमहरू पालना गरौँ भन्ने किसिमको व्यवहार देखिएन त्यहाँ दीपकजी? होइन सुषमाजी, यस्तो छ अब तपाईँको जुन चाहिँ सरकारबाट गरिने नीति नियमहरू उनीहरू उहाँहरूबाट गरिएको पालनाहरू गराइरहेछ भनिरहेछ, उहाँहरू आफ्नो काम गरिरहेछ। यता चाहिँ त्यो छठ मनाउनेहरू, पर्व मनाउनेहरू, बजार चलाउनेहरू आफ्नै पालना अनुसार नियम अनुसार गरिरहेछ। अब यो भनौँ न आज छठ सम्पन्न भएपछि प्रसाद बाँड्ने घर घर जाने प्रचलन पनि छ नि होइन, प्रसाद सबैलाई बाँडेर खानुपर्छ भन्ने हुन्छ। यस्तोमा अब हरेक व्यक्ति हामी भनौँ एउटा सामाजिक दूरी पालना गरौँ, आफ्नै घरमा सीमित हौँ भन्दै गर्दा नि यो प्रत्येक व्यक्तिको घरमा जाने अब आफ्नो त छठ छिमेकमा जाने चाहिँ कतिको देखिन्छ दीपकजी? एकदम अब छठको चाहिँ अब के छ भनेदेखि पहिला चाहिँ जुन चाहिँ भारत नेपालबाट जुन चाहिँ सीमा नाकाहरू बन्द गरिएको थियो नि, हजुर, यो पर्व त्योहारको कारणले मैले हेरे अनुसार यहाँ खास गरेर महोत्तरीको कुरा गर्ने हो भने यो महोत्तरी सँग जोडिएको सीमा नाकाहरू एकदमै चोर बाटोहरू छन्, 48 किलोमिटर ठुला सीमा नाका छन्, आफन्तहरू सबैको आएकै छ, एकदमै आफन्तहरूको सँगै मनाइएको छठ पर्व हो। अब यसमा चाहिँ प्रसादहरू पनि अब खास गरेर यसमा चाहिँ फुलपानको प्रसाद बाँटिने चलन छ। यो चाहिँ कम भए पनि बढीभन्दा बढी आफन्त कहाँ पुगोस्, बढीभन्दा बढी मानिस कहाँ पुगोस् भन्ने चलन पहिलादेखि नै चलिआएको छ। त्यसमा प्रसाद ग्रहण र लेनदेनमा केही कमी छैन कि पहिला जस्तै योपालि पनि देखिरहेको। हजुर, अलिकति प्रसादहरूको बारेमा पूजा गर्दाखेरिको प्रक्रियाको बारेमा तपाईँले जे देख्नुभयो, जे छठको महिमा त्यो अलिकति जोड दिनुहोस् न दीपकजी। एकदम अब खास गरेर तराई मधेसमा जुन चाहिँ यो छठ जुन मनाउने चलन छ यो चाहिँ सुरु दिनमा चाहिँ नहाए खाए गर्ने गरिन्छन्, त्यसपछि तपाईँको खरना गर्ने गरिन्छन्, अनि त्यसपछि तपाईँको खरनाको चाहिँ साँझमा चाहिँ त्यो खिर र के भन्छ त्यसलाई त्यो रोटीको चढाएर चाहिँ प्रसाद चाहिँ ग्रहण गर्ने गरिन्छ। त्यसपछि साँझ गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ, जुन चाहिँ घर घरबाट चाहिँ त्यो घाटमा गएर अब अस्ताउँदो सूर्यलाई अर्घ दिने, अनि त्यसपछि भोलि बिहान चाहिँ के भन्छ त्यो उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ चाहिँ सम्पन्न हुने चलन छ। त्यसमा चाहिँ खास गरेर एकदमै त्यो छठ गर्नाले जीव ज्यानको सुरक्षा, काया निरोग हुने, अनि धन सम्पत्ति बढ्ने त्यो चलन चाहिँ पहिलादेखि नै मान्यता अनुसार छठको त त्यही मान्यता अनुसार चाहिँ खास गरेर मनाउने चलन छ। हजुर, विशेष प्रकारको परिकारहरू पनि बनाइन्छ है छठको लागि? एकदम त्यो त चलनै छ त। तराई मधेसमा त जुन पर्व चाहिँ दिवालीदेखि नै दीपावलीदेखि नै एकदमै विशेष प्रकारको पर्व सुरु भइहाल्छ, बनाउने प्रकारहरू त्यो चाहिँ छठसम्म नै चल्ने गर्छ। हजुर, यो हजुर समाज सकेबासम्म चल्छ है। हजुर, समाज सकेबासम्म। हजुर हजुर हजुर। अब अन्त्यमा दीपकजी जस्तो छठ पर्व त सम्पन्न भएको छ होइन, यसपछिका कोरोनासँग सम्बन्धित यसका जति पनि जोखिमहरू छन् त्यो पनि परिस्थिति बस देखिँदै जाने प्रसङ्गहरू छ। समग्रमा तपाईँले छठ पुरानै जसरी परम्परागत रूपमा मनाउँदै आएको त्यही अनुसार नै यो पटक पनि छठ पर्व मनाइयो भनिएको छ होइन। यसमा अब समग्रमा यो परिस्थितिमा स्थानीय सरकार, सङ्घीय सरकारबाट महोत्तरीमा गर्नुपर्ने PCR टेस्ट पनि एकदम कम छ भन्नुभयो यहाँले, तत्कालका आवश्यकताहरू के देख्नुहुन्छ यहाँले? एकदमै एउटै कुरा मैले सुरुमै भनिदिएँ सुषमाजी, जहाँ पनि गरिब नै मर्छ है, मरेकै मान्छे मर्छ के, त्यस्तै अवस्था महोत्तरीको पनि छ। त्यो कोरोना सम्बन्धी कुरा गर्दा मलाई के लाग्छ भनेदेखि कोरोनामा पनि त्यो खास गरेर एउटा PCR टेस्ट गराउनलाई पैसा, पावर र पहुँच चाहिन्छ। गरिबले मरिसकेपछि त्यो PCR टेस्ट के हुन्छ, कहाँ हुन्छ, कसरी गरिन्छ त्यो छैन के। जुन सरकारले आफ्नो जनताको जीव ज्यानको सुरक्षा गर्न सक्दैनन् त्यो सरकारबाट असै गर्न यहाँको जनता छोडे। जस्तै तपाईँको त्यो PCR टेस्टको नामको लागि मात्र सीमित छ, केही गरिएको छैन। एउटा स्थानीय तहले 2 करोडको राहत वितरण गरेको छ, जुन चाहिँ 10 किलो चामल, दाल, यति तरकारी, नुन 1 प्याकेट, यतिमा चाहिँ 2 करोडको बजेट चाहिँ पास गरिएको अवस्था छ। र खास गरेर जुन चाहिँ
जीव ज्यानको सुरक्षा हुने हो त्यसमा चाहिँ खासै केही पहल देखिँदैन र यो छठ पर्वबाट भएको जोखिमले कोरोना संक्रमित हुनेको संख्या बढ्नेमा र त्यहाँ योबाट हुने सबै जिम्मेवारी चाहिँ स्थानीय तिनै तहको सरकारकै त्यो पुरै जिम्मेवारी हुन्छ कि सरकार एकदम लापरवाह छ भन्ने कुरामा यसमा कुनै दुई मत रहेन। एकदम हस्, जानकारीको लागि धन्यवाद तपाईँलाई दीपकजी। थ्याङ्क यू सो मच। दीपक पाण्डे जोडिनु भएको थियो महोत्तरीबाट। समग्रमा सरकारले कोरोना भाइरस संक्रमणको जोखिम छ, त्यसैले घरमै केन्द्रित हौँ, घरमै नजिकमै चाहिँ पर्व मनाऊ, तालतलैया पोखरीमा नजाउँ भन्दा महोत्तरीमा चाहिँ जहाँ सदैव भिडभाड लाग्ने गर्थ्यो त्यहीँ नै कोरोनाको कुनै पनि त्रास बिना नै भनौँ अनिवार्य रूपमा लगाउनु पर्ने मास्कको समेत प्रयोग नगरिकन जम्मा भएर भेला भएर विगतका वर्षहरूमा जस्तै छठ पर्व मनाइयो, सम्पन्न भयो भन्ने किसिमको जानकारी दीपक पाण्डेजीले हामीलाई कुराकानीमा बताउनु भयो। महोत्तरीमा सामान्य रूपमा PCR टेस्ट पनि हुन सकेको छैन र उहाँको भनाइ थियो गरिब जनता जो सँग कुनै किसिमको पहुँच छैन ती नै जनता नै कोरोनाको मारमा छन् र उपचार नपाइकन नै मर्नुपर्ने स्थिति छ। तर त्यस्तो अवस्थामा पनि त्यहाँ रहेको स्थानीय सरकार अथवा भनौँ सङ्घीय सरकार कसैले पनि कुनै किसिमको प्रभावकारी कदम चालेको छैन, सरकार लापरवाह बनेको छ भन्ने कुरा उहाँसँग हामीले गर्यौँ। 4 दिनसम्म मनाउने पर्व हो छठ। आज विशेषमा हामीले कोरोनाको जोखिमका बीच पनि छठ पर्व सम्पन्न भएको छ। 4 दिनसम्म विधिवत रूपमा छठी माईको सूर्यको उपासना गरेर विधिवत रूपमा छठ पर्व सम्पन्न हुँदै गर्दा कहीँ हेर्ने हो भने अलिकति भिडभाड हुने अथवा सहरी क्षेत्रमा भने घरमै सानो पोखरी बनाएर अथवा ठाउँ छ भने पोखरी बनाएर नभए छतमै भए पनि सानो पानी जम्मा गरेर पोखरी जस्तो केही बनाएर सूर्यको उपासना गरेर पूजा गरिएको भनिएको छ। कतिपय ठाउँहरूमा भने गाउँ विभिन्न जिल्लाहरूमा भने विगतका वर्षहरूमा जस्तो थियो त्यही अनुसार नै उहाँहरूले आफ्नो परिवारमा समुदायमा मिलेर छठ पर्व खोला किनारमा नदी किनारमा गएर मनाएको, घाटहरू सिगारेको, स्वास्थ्य मापदण्डहरू अपनाएर पूजा नगरेको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। यसपटक कोरोना भाइरसका कारण छठ पर्व मात्र होइन दसैँ तिहार जति पनि चाडपर्वहरू छन् ती प्रभावित नै भएका छन् र दोस्रो पटक सरकारले जब निषेधाज्ञा गरेको थियो त्यो तीजको समयमा थियो। नेपालीहरूको महान पर्व महिलाहरूको विशेष मनाउने तीज पर्व त्यति बेलादेखि नै लकडाउन भएपछि नै घरमै केन्द्रित भएर हरेक किसिमका चाडपर्वहरू मनाउने, दसैँमा पनि आफ्नो आफन्त अथवा इष्टमित्रहरूका टिका लगाउन नजाने, घरमा जति परिवार छ त्यही परिवारमै केन्द्रित भएर चाहिँ पर्व मनाउने। यो तिहारमा पनि देउसी भैलो पनि सरकारले नखेल्न नै निर्देशन दिएको थियो। तिहारमा पनि घरमै बसेर नै पर्व मनाउने, सँगसँगै अहिले छठ पर्व पनि घरमै बसेर केन्द्रित भएर मनाउन सरकारले निर्देशन दिएको थियो। तर पनि स्थानीय सरकार अथवा सरकारले जुन रूपमा काम कारबाही गर्नुपर्ने हो त्यो प्रभावकारी हुन नसक्दाखेरि कोरोना भाइरसको जोखिम बढ्यो। छठ पर्वमा मनाउँदै गर्दाखेरि स्वास्थ्य सतर्कता अप्नाएको पाइएन भन्ने हाम्रा जिल्ला संवाददाताहरूले जानकारी गराइरहनु भएको छ। सन्तोष काफले हामीसँग जोडिनु भएको छ रौतहटबाट। सन्तोषजी। हजुर सुषमाजी। हजुर, कस्तो रह्यो रौतहटमा छठ पर्व त सम्पन्न भएको छ, यो 4 दिन कसरी मनाइयो? एकदमै जुन एउटा कोरोना महामारी र निषेधाज्ञाको बावजुद पनि त्यसैको बिचमा धुमधाम र तामझामको साथ मनाइयो यसपालिको छठ। गत वर्षको तुलनामा केही कमी भए तापनि तर जुन मानिसहरूको भक्तहरूको छठ प्रतिको भक्ति र भाव चाहिँ माथि अलिकति पनि कमी आएको पाइएन भनेदेखि केही स्थानहरूमा चाहिँ व्यक्तिहरूले आफ्नो घरमा घर छेउमा 2-4 घरहरू मिलेर एउटा तलाउ जस्तो पानी जम्मा गरेर पोखरी बनाएर त्यसैमा पनि पूजाआजा गरेको पाइयो भनेदेखि जुन एउटा सामूहिक रूपमा एउटा सार्वजनिक स्थलहरूमा हुन्थ्यो त्यसमा चाहिँ अलिकति धेरैवटा सार्वजनिक स्थलहरू भएको कारणले गर्दाखेरि त्यति धेरै मात्रामा घुइँचो चाहिँ पाइएन। तर भक्तालुहरूको चाहिँ एकदम राम्रै उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो रौतहट जिल्लाको। हजुर, तपाईँले भन्नुभयो कहीँ अलिकति भिडभाड पनि भयो, कोही आफ्नै घरमै केन्द्रित भएर सानो पोखरी बनाएर पनि छठ पूजा गर्नुभयो भन्दै गर्दाखेरि स्वास्थ्य सतर्कता अप्नाएको पाए कि पाएन त सन्तोषजी? स्वास्थ्य सतर्कता एउटा भनै बोलीमा सीमित भयो तर व्यवहारमा चाहिँ त्यो चाहिँ देखिएन। हजुर, एउटा हामीले भनौँ न हाम्रो आनी बानीमा स्वास्थ्य सतर्कता त थपियो तर त्यसलाई हामीले व्यवहारिक रूपमा चाहिँ अगाडि बढाउन सकेका छैनौँ। एकदमै पक्कै पनि। हजुर, कस्तो रह्यो त त्यो पनि अलिकति बताइदिनुहोस् न। जस्तो भने सामान्य रूपमा मास्क पनि प्रयोग नगरेको, भिडभाड गर्ने कुरा भयो, सामाजिक दूरी कायम गर्नु भनेको छ सरकारले, त्यो पनि पालना नगर्दा त अब कोरोनाको जोखिम त थप बढ्यो। त्यसको लागि त्यहाँ स्थानीय सरकारले के कस्तो काम गरेको छ त? स्थानीय सरकारले यसमा कुनै पनि खास स्थानीय सरकारको तर्फबाट कुनै पहल कदमी भएको देखिएको छैन। यद्यपि जिल्ला प्रशासन कार्यालयले चाहिँ यो हुने सम्भावना छठमा मानिसहरूको एकदम हुल हुने र धेरै भिडभाडकै बिच पूजा आजा गर्नुपर्ने
अवस्था रहेको कुरालाई मध्यनजर गर्दै चाहिँ यस अघि नै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो, तोकेको थियो। तर त्यो निषेधाज्ञा चाहिँ अहिलेको अवस्थाले के देखायो भने कागजमा मात्रै सीमित भएको निषेधाज्ञा देखियो। व्यवहारको रूपमा चाहिँ त्यो निषेधाज्ञा लागू भएको स्थिति देखा परेन सुषमाजी। हजुर, के छ अलिकति बताइदिनुहोस् न। छठप्रतिको आस्था विश्वासमा कमी आउने त कुरै भएन, अलिकति विधि र प्रक्रियामा मात्रै केही परिमार्जन गरेर छठ पर्व मनाइएको हो। यस्तोमा आम जो जति पनि धर्मावलम्बीहरू हुन्छ, श्रद्धालुहरू, व्रतालुहरू, उहाँहरूको चाहिँ मानसिकता कस्तो पाउनुभयो सन्तोषजी पर्व मनाउँदै अलिकति पनि आस्था र विश्वासप्रति चाहिँ अलिकति पनि घटेको पाइएन। हजुर, जुन जसले धर्म गर्दै आउनु भएको छ, छठको पूजा यसभन्दा अघि पनि लिँदै आउनु भएको छ, उहाँहरू कसैले पनि छोड्नु भएको छैन र जसरी सक्नु भएको छ, जहाँ सम्भव भएको छ, जुन स्थलमा उहाँहरूलाई पाएको परेको छ छठ घाटहरूमा, त्यहाँ उहाँहरूले पूजा गरेर चाहिँ छठ पर्व मनाउनु भएको छ। तर यस्तो महामारीको बिचमा चाहिँ छठ मनाउन यसपालि पाइँदैन, सकिँदैन भन्ने त्यस्तो अवस्था चाहिँ रहेको देखिएन। उहाँहरूले जसले छठ मान्नुहुन्थ्यो, छठको पूजा आजा गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ छठको पूजा चाहिँ एकदम गर्नु नै भएको छ, यसपालि छोड्नु भएको स्थिति देखिएको छैन भक्तहरूले। हजुर, अलिकति यो पनि बताइदिनुहोस् न, जस्तो पर्व मनाउने क्रममा अरूको संस्कृति ग्रहण गर्ने भन्छ नि होइन, त्यसलाई पालना गरेर अरूले पनि पर्व मनाउने प्रचलनहरू बढेको छ। छठ त झन् व्यापक बढ्दै गएको छ। पहिला पहिला मिथिलाञ्चलमा मात्रै छठ पर्व मनाइन्छ भनिन्थ्यो, तर अब अहिले त्यो छैन, पुरै तराईमा पहाडमा पनि छठ मनाउन थालिएको छ। त्यस्तो कस्तो पाउनुहुन्छ भनौँ न, संस्कृति ग्रहण गर्ने आस्था र विश्वासको यो पर्व रहेको छ। यो पहिला के थियो भने आम मधेसी समुदाय, हाम्रो मिथिला भोजपुरियाहरू जुन समुदायहरू हुनुहुन्थ्यो, उहाँहरूले मनाउँदै आइरहनु भएको पर्व भएको अवस्था रहेको भए पनि, तर यहाँ तराईमा बसोबास गर्ने अधिकांश पहाडी समुदायका मानिसहरूले पनि छठप्रतिको आस्था र विश्वासलाई जीवन्त राख्नको निम्ति उहाँहरूले पनि छठको पूजा लिने, व्रत उपस्थान बस्नेहरू त्यस्तो स्थितिहरू देखा परेको छ। पछिल्लो निकै वर्ष भइसक्यो। अहिले जुन हाम्रो तराई मधेसको कन्डिसन भन्नु पर्दाखेरि पहाडी समुदायका मानिसहरूले पनि छठको पूर्व एकदम भक्तिभावपूर्वक पूजा आजा गरेको, व्रत बसेको पाइएको छ रौतहट जिल्लाको। हजुर, कहाँ कहाँ चाहिँ विशेष रौतहटमा भनौँ न, विभिन्न ताल तलाउ पोखरीमा गएर यो जम्मा भएर मनाउने पर्व हो होइन, विशेष कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा बढी भिड लाग्ने गर्छ सन्तोषजी? यसपालि अलिकति के भयो भनेदेखि तपाईँको जुन पूजा गर्ने मान्छेहरू त हुनुहुन्थ्यो नै, तर त्यसको छठ पूजा हेर्ने अधिकांश हेर्नको पनि धेरै ठुलो मात्रामा घुइँचो लाग्ने हुन्थ्यो। मानिसहरू धेरै मात्रामा जुन पूजा हेर्नको लागि पनि आउने र त्यहाँ भएको आफ्नो माग गर्नेहरूले पूजा गरेको ठाउँमा होइन मेरो कार्य सिद्धि होस् त्यस्तो भनेर उहाँहरूले चाहिँ बाहिरबाट पनि गर्नुहुन्थ्यो भने त्यस्तो किसिमको भनौँ एउटा दर्शक जसरी मान्छेहरू चाहने उहाँहरू चाहिँ यसपालि एकदम नगन्य मात्रामा मात्रै त्यस्तो सङ्ख्या देखा परेको स्थिति रहेको थियो। र रौतहटको सभामा धेरैवटा चाहिँ 18वटा स्थानीय तहमा धेरै मात्रामा सयौंको सङ्ख्यामा चाहिँ छठ घाटहरू भएको हुँदाखेरि एक ठाउँमा कुन ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ बढी नै भयो, यो ठाउँमा चाहिँ छठको पूजा आजा यहाँनिर चाहिँ भक्तजनहरू चाहिँ अलिक बेसी नै आयो भने त्यस्तो अवस्था देखिएन। सर्वोत्कृष्ट रूपमा भएको कारणले गर्दा सबैतिर त्यही किसिमको चाहिँ उपस्थिति रह्यो सुषमाजी। हजुर, सबैतिर सजाउने, छठ घाट बनाउने झिलिमिली त्यो तयारीहरू चाहिँ सम्पूर्ण नै भएको थियो? एकदमै झिलिमिलीहरू तयारी गरेर टेन्ट पण्डालहरू राखेर एउटा छठ पूजा समिति पनि गठन गरेर त्यो समितिले त्यो अनुसारको पूजाको लागि त्यहाँ आवश्यक पर्ने स्थान र विभिन्न आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्ने समिति पनि गठन गरिएको थियो ठाउँ ठाउँमा। र समितिकै माताहतमा चाहिँ छठ घाट चाहिँ को सम्पूर्ण कार्यहरू चाहिँ भयो। हिजो जुन सन्ध्याकालीन अस्ताउँदो सूर्यलाई अर्घ दिने थियो भने आज उदाउँदो सूर्यलाई अर्घ पश्चात छठ पर्वको समाप्ति भएको छ। अब अन्त्यमा जस्तो सन्तोषजी, रौतहट त सुरुमा कोरोना भाइरस सङ्क्रमण देख्दाखेरि सुरुमा सबैजना हो रौतहटमा सङ्क्रमित भेटिए भन्दै गर्दा पुरै देश नै तरङ्गित भएको अवस्था थियो। तर अहिले हेर्दै गर्दाखेरि बिस्तारै PCR टेस्ट पनि कम भइसकेको अवस्था, सँगै छठ पर्व पनि धुमधामसँग यसरी समूहमै मनाइएको छ। त्यसले गर्दा डर त्रास भनौँ, छठ पर्व मनाउँदै गर्दाखेरि अपनाउनु पर्ने सतर्कता यो सबैले भुलेकै हो है? हामीले पछिल्लो समय जति कोरोनाको महामारीको जुन एउटा डर थियो, दसैँ त्यति खल्लो भयो, त्यति दसैँमा त्यति मान्छेको चहल पहल देखिएन। तर त्यसको ठिक विपरीत फेरि तिहारमा आएपछि मानिसको चहल पहल भयो, बजारहरू अलिकति मानिसहरूको भिडभाडहरू एकदम हुने। दसैँभन्दा तिहार मान्छेले अझै एकदम गजबसँग राम्रोसँग तामझाम साथ मनाए। र अहिले पछिल्लो समय छठ झन्
त्यो भन्दा नि तिहार भन्दा नि बेसी छठको क्रेज चाहिँ बेसी बढेर एउटा कोरोना जति भए पनि कोरोना थियो भन्ने कुरालाई मान्छेले बिर्सिसकेको जस्तो स्थिति अहिले देखा परेको छ आम जनसमुदायमा। तर रौतहट जिल्ला चाहिँ एउटा सिङ्गो 2 नम्बर प्रदेश मात्रै नभएर नेपालकै सबभन्दा बेसी संक्रमित भएको जिल्ला पनि रहेको थियो कुनै समयमा। भने यहाँ संक्रमण दर पनि एकदमै उच्च रहेको थियो। त्यो अवस्थामा रौतहटमा एकदमै कोरोनाको त्रास व्याप्त एकदम कायम रहेको थियो भने अहिलेको अवस्थामा के छ, कोरोना भन्ने चिज चाहिँ सामान्य रहेछ, यसबाट चाहिँ खासै त्यस्तो विधि हुने छैन र आफूले यसो सुरक्षा सावधानी चाहिँ अपनाउनु पर्ने स्थिति देखा परेको छ। त्यो कारणले गर्दा कोरोना भन्दा पनि हामीले चाहिँ अब चाड मनाउनु पर्छ, चाड भन्ने चिज बेग्लै हो भन्ने किसिमले मानिसहरूमा अलिकति कोरोना प्रति जुन एउटा डर थियो, जुन त्रास थियो, त्यो त्रासलाई चाहिँ अहिले मानिसहरूले अलिकति जितेका हुन् कि भन्ने जस्तो चाहिँ अनुभव हामीले पाएका छौँ। हस्, जानकारीको लागि धन्यवाद सन्तोष तपाईँलाई। सन्तोष काफ्ले हुनुहुन्थ्यो रौतहटबाट। समग्रमा हामीले रौतहट, बारा, महोत्तरीमा यसपटकको छठमा कस्तो रह्यो चहल पहल भन्ने विषयमा हाम्रा संवाददाताहरूसँग कुराकानी गऱ्यौँ। आज उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व 4 दिनसम्म जसरी धुमधामसँग मनाइन्छ छठ पर्व सम्पन्न भएको छ। विशेष गरी छठ पर्व मनाउँदा दुःख, दरिद्रता, त्यस्तै गरी सन्तान प्राप्ति हुने र छाला रोग निको हुने भन्ने किसिमको जनविश्वास पनि रहेको छ र छठ पर्वको यही समापन सँगसँगै कस्तो रह्यो यो वर्ष कोरोना भाइरस संक्रमण र जोखिमका बीचमा छठ पर्वको रौनक। आजको प्राइम इस्यु हामी यसैमा केन्द्रित भएका थियौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्कार।